नमस्कार, पोखरा न्यूजमा स्वागत छ। समाचार सुरु गरौं कास्की जिल्लामा जारी निषेधाज्ञा सम्बन्धी प्रसंगबाट। कास्की जिल्लामा जारी निषेधाज्ञाको पहिलो दिन पोखरा लगायत जिल्लाभरिको अवस्था शान्तिपूर्ण रहेको छ। पोखरा लगायत कास्कीको धेरैजसो ठाउँमा जनताहरूले निषेधाज्ञालाई पूर्ण रूपले पालना गरेको पाइएको छ। प्रमुख जिल्ला अधिकारी ज्ञानप्रसाद ढकालले कास्की जिल्लामा निषेधाज्ञाको पूर्ण रूपमा पालना भएको बताउनुहुँदै कोरोना संक्रमणको जोखिमबाट जोगिन यसैगरी नियमित रूपमा निषेधाज्ञा पालना गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, हामीले आज कास्कीका जनताले निषेधाज्ञाको पूर्ण पालना गरेको पाएका छौं। कोरोना भाइरसबाट जोगिन सबै कास्कीको जनताले यसरी नै 5 दिनसम्म निषेधाज्ञाको पालना गर्न आग्रह गर्दछौं। कास्की जिल्लामा जिल्ला प्रशासन कार्यालयले दिएको निर्देशन अनुसार सुरक्षा योजना लागू गरेर निषेधाज्ञा पालनाका लागि कडाई गरिएकोले पोखरा लगायत जिल्लाभरको अवस्था शान्तिपूर्ण रहेको र निषेधाज्ञा धेरै हदसम्म पालना भएको कास्की प्रहरी प्रमुख एवं एसपी जीवन कुमार श्रेष्ठले बताउनुभयो। संक्रमणबाट जोगिनको लागि जुन जिल्ला प्रशासनबाट निषेधाज्ञा जारी भएको छ, जुन निषेधाज्ञा 2 गते राति 12 बजेदेखि 7 गते राति 12 बजेसम्म 5 दिनको लागि जुन यो निषेधाज्ञा जारी भएको हो, यो निषेधाज्ञा जारी भएको आज पहिलो दिन समग्र रूपमा कास्की पुरै जिल्ला र यो पोखरामा पुरै धेरै नागरिकहरूले यसलाई पालना गर्नुभएको छ र प्रहरीले पनि विभिन्न ठाउँहरूमा विभिन्न पोइन्टहरूमा ड्युटी परिचालित गरेर हामीले चेक जाँच पनि गरेका छौं र बिना काममा हिँड्ने सवारी साधन रोकेका पनि छौं र बिना काममा अत्यावश्यक भन्दा बाहेकका कामहरूमा हिँडडुल गर्ने व्यक्तिहरू समेतलाई हामीले रोकेर सम्झाएका बुझाएका छौं र अबदेखि यस्तो नगर्नुस् भनेर घर फिर्ता पठाएको अवस्था पनि छ। तर इमर्जेन्सीमा हिँड्नुभएका र अत्यावश्यक सरकारी सेवामा र अत्यावश्यक काममा हिँड्नुभएका व्यक्तिहरूको कामलाई सोधेर अथवा उहाँहरूको परिचय पत्र हेरेर हामीले छोड्ने पनि गरेका छौं र छोडेका पनि छौं। तर यो बीचमा खाद्यान्न, फलफुल, तरकारी जस्ता वस्तुहरू किनबेचको लागि खरिदको लागि बिहान 5 बजेदेखि 8 बजेसम्म र बेलुकी 5 बजेदेखि 7 बजेसम्मको लागि त्यस्ता पसलहरू सञ्चालन गर्न र खोल्न अनुमति दिएको छ र ती खरिद गर्न जानको लागि जानुहुने व्यक्तिहरूलाई पनि हामीले जान दिएको अवस्था चाहिँ छ। अहिलेको यो अवस्थामा नेपालका विभिन्न सहरहरूमा जस्तै पोखरामा पनि संक्रमणको अवस्था जुन हाम्रो तथ्याङ्कले देखाएको छ, यो नबढोस् भनेर यो निषेधाज्ञा लगाएको। यसलाई पालना गर्नु हामी सबैको दायित्वभित्र पर्छ र समग्र रूपमा भन्नुपर्दा आफ्नो सुरक्षाका लागि हो यो निषेधाज्ञा र आफ्नो सुरक्षाको साथसाथै आफूले लापरवाही नगर्दिने हो भने अरूको पनि सुरक्षा हुन्छ भन्ने विश्वास पनि हो। त्यसकारण निषेधाज्ञा लागेको अवधिभर म के अनुरोध गर्न चाहन्छु भने अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्किदिनुस्। अत्यावश्यक काम छ, इमर्जेन्सी छ, 100 मा फोन गरिदिनुस्, हामी बरु सहजीकरण गरिदिन्छौँ त्यसमा। र तपाईलाई कुनै पनि अप्ठ्यारो परेको रात बिरात अथवा तपाईलाई जुन समस्याहरू छ त्यसका लागि नजिकको प्रहरीलाई खबर गरिदिँदा पनि हुन्छ। तर बिना काम बिना सोधपुछ तपाईहरु चाहिँ बाहिर नहिँडिदिनु होला, अनुरोध छ। निषेधाज्ञाको पहिलो दिनमै कास्कीमा जनताहरूले उल्लेखनीय रूपमा साथ दिएको बताउनु हुँदै एसपी श्रेष्ठले थाहा नपाएर हिँडडुल गर्ने केही व्यक्ति तथा सामान्य सोचेर बिना काम सञ्चालनमा भएका केही सवारी साधनलाई सोही स्थानमा होल्ड गराएर सचेत गराइएको समेत उहाँले जानकारी दिनुभयो। पोखरा न्यूजसँग कुराकानी गर्नुहुँदै उहाँले भन्नुभयो, हामीले समग्रमा जिल्लाभर जनताले निषेधाज्ञाको राम्रो पालना गरेको पाएका छौं। आज पहिलो दिन भएकोले केही छिटपुट मात्रामा हिँडडुल गर्ने व्यक्ति तथा सवारी साधनलाई केही समय होल्ड गराएर छाडेका छौं। उहाँले कोरोनाको जोखिम कम गर्न प्रशासनले निषेधाज्ञा लागू गरेको बताउनु हुँदै निषेधाज्ञा आफ्नै स्वास्थ्यको हितको लागि भएकोले सबैलाई अनिवार्य पालना गर्न समेत आग्रह गर्नुभयो। अत्यावश्यक काम बाहेक घरबाट ननिस्कन र अत्यावश्यक परेर निस्कन परेको खण्डमा 100 मा सम्पर्क गरेको खण्डमा प्रहरीले 24 घण्टा सहयोग गर्ने एसपी श्रेष्ठले बताउनु भएको छ। पोखराका मुख्य चोकहरूमा चेक जाँच कडा बनाइएको र कास्की छिर्ने मुख्य नाकाहरूमा कडाई गराई निषेधाज्ञालाई प्रभावकारी बनाइएको कास्की प्रहरी प्रवक्ता एवं डीएसपी सुभाष हमालले बताउनु भएको छ। 21 ठाउँमा चेक पोइन्टहरू राखेको छौँ। यसले पनि निषेधाज्ञालाई टार्गेट गरेर
अवांछित गतिविधिलाई नियन्त्रण गर्ने किसिमले आफ्नो कार्य सुचारू गरेको छ भने पैदल गस्तीको रूपमा जिल्ला प्रहरी कार्यालय कास्कीबाट तेर्सापट्टि बगालेटोल रामकृष्णटोल हुँदै नगरपालिकासम्म, त्यसै गरी ओखराका बगरबाट सराङ्कट हुँदै नदीपुरसम्म एउटा रुट तय गरेर हामीले त्यो एरियालाई डोमिनेट गर्ने गरेर पैदल गस्ती परिचालन गरेको छौँ। त्यसरी पोखरा नगर र ग्रामीण एरियामा समेत हुन सक्ने गतिविधिलाई नियन्त्रणमा गर्नलाई एक प्रकार हंसपुरदेखि लिएर प्रहरी चौकी भिरचोकसम्म 16वटा ठाउँमा जुब्रको कमानमा टोली खटाएको अवस्था छ। त्यसै गरी हामीले अस्थायी प्रहरी पोस्टहरू पनि हामीसँग धेरै छ। त्योमध्ये 15वटा पोस्टलाई हामीले आधार मानेर त्यो एरियामा प्रहरी डिप्लोय गरेको छौँ, जसले चाहिँ ग्रामीण इलाकाको पनि मुख्य चोकहरूमा हुन सक्ने गतिविधिहरू, होटेल लगायत सवारी साधन चेक जाँच गर्ने अथवा त्यहाँको पब्लिकहरूलाई मुभमेन्टबाट रेस्ट्रिक्ट गर्ने हिसाबले गरेको छौँ भने विभिन्न ठाउँमा जस्तो गाडी नपुग्ने ठाउँमा त मोबाइल गस्तीहरू हामीले क्युआरटी भनेर भन्छ, क्विक रेस्पोन्स टिमको रूपमा प्रहरी हवलदार र जवान गरेर 8वटा टोली विभिन्न ठाउँमा खटाएको अवस्था छ। र तपाईँहरूले लकडाउनमा पनि देख्नु भएको थियो हाम्रो 3वटा नाकामा यो स्याङ्जा जाने छोरेपाटन नाका, त्यसै गरी पुत्रे नाका, नयाँ पुलमा चाहिँ 3 ठाउँमा नाकामा खटाएको छौँ। र अहिले हेर्दा अलिकति डिस्टेन्स केही देखियो भने छोरेपाटनदेखि माथि कुपेन्डेसम्मको एरिया अलिकति डिस्टेन्स देखियो, कहीँ त्यो घुम्दीसम्म आएर गाडीहरू ओह्रालेको त्यो गरेको भन्ने हिसाबले हामीले ट्राफिक र जनपथ प्रहरी समेत गरेर माथिल्लो भ्यू पोइन्टमा एउटा टिम चाहिँ डिप्लोय गरेको छौँ। त्यसले चाहिँ स्याङ्जा जिल्लाबाट आउने जाने ट्राफिक भेहिकलदेखि लिएर पब्लिकलाई पनि रेस्ट्रिक्ट गर्ने काम गरेको छ। त्यो बाहेक हामीले सादा पोसाकमा समेत प्रहरी परिचालन गरेर लकडाउनलाई कार्यान्वयन गर्नलाई निषेधाज्ञालाई कार्यान्वयन गर्नलाई एउटा कार्ययोजना बनाएर लागू गरेको छौँ। पोखरा महानगरमा 16 जनामा कोरोना भाइरस पुष्टि भएको छ। पोखरा महानगरको वडा नम्बर 7 मा 16 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ। निर्देशनालयका अनुसार वडाका 23 देखि 47 वर्ष उमेर समूहका 16 जना पुरुषमा बुधबार बेलुका कोरोना देखिएको हो। त्यसैगरी बुधबार बेलुकी नै गण्डकी प्रदेशको बागलुङ जिल्लाका 8 वर्षीय बालकदेखि 34 वर्ष उमेर समूहका 5 जना पुरुष तथा 16, 21 र 35 वर्षीय 3 महिलामा कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। बुधबार बेलुका गण्डकीका 2 जिल्लामा 24 संक्रमित थपिएका छन्। संक्रमितहरूलाई अहिले सम्बन्धित जिल्लाको आइसोलेसनमा लैजाने तयारी भइरहेको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1812 पुगेको छ। नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 6 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ र बर्दियामा 1-1 जना पुरुषको मृत्यु भएको हो। यस्तै मोरङ, भक्तपुर, चितवन र सुनसरीमा 1-1 जना महिला गरी 6 जनाको मृत्यु भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 120 पुगेको छ। आज 681 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। 216 महिला र 465 पुरुष गरी 681 जनामा संक्रमण देखिएको हो। काठमाडौँमा आज मात्रै काठमाडौँमा 134 जना, ललितपुरमा 17 र भक्तपुरमा 8 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 28,938 जना पुगेका छन्। आज पीसीआर विधिबाट 11,522 परीक्षण भएका छन्। देशभरि आइसियूमा 131 र भेन्टिलेटरमा 6 जना संक्रमित उपचाररत रहेका छन् भने देशभरिका आइसोलेसनमा 11,118 जना रहेका छन्। एकमा ओखलढुङ्गामा 1 महिला, झापामा 16 पुरुष, पाथरमा 1 पुरुष, मोरङमा 28 महिला र 41 पुरुष गरी 69 जना, सुनसरीमा 5 महिला 31 पुरुष गरी 36 जना, धनुषामा 7।
राष्ट्रकवि माधव प्रसाद घिमिरेको राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। बुधबार राष्ट्रपति घिमिरेको पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। नेपाली सेनाको अधिकृतको नेतृत्वमा रहेको टुकडीले सम्मान गाधर सहित उहाँको अन्त्येष्टि गरिएको हो। त्यसअघि राष्ट्रकविको निवासमै पुगेर उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रिय झण्डा ओडाएर श्रद्धाञ्जली अर्पण गर्नु भएको थियो। यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई सहित विभिन्न मन्त्रीहरू पनि उहाँको निवासमै पुगेर श्रद्धाञ्जली अर्पण गर्नु भएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, पूर्व प्रधान सेनापति राजेन्द्र छेत्री लगायतका व्यक्तित्व पनि श्रद्धाञ्जली अर्पण गर्न उहाँको निवास कपुरधारा पुग्नु भएको थियो। उहाँको मंगलबार साँझ 5:55 निधन भएको थियो। राष्ट्रकवि माधव प्रसाद घिमिरेको पार्थिव शरीरमा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गर्नु भएको छ। घिमिरेको निवासमै पुगेर उपप्रधानमन्त्री पोखरेलले राष्ट्रिय झण्डा उडाएर राष्ट्रकवि घिमिरेलाई श्रद्धाञ्जली अर्पण गर्नु भएको हो। उपप्रधानमन्त्री पोखरेलले राष्ट्रकवि भौतिक रूपमा हामीमाझ नभए पनि उहाँले राष्ट्रका लागि गर्नु भएको योगदानहरू हामीसँगै रहेको बताउनु भयो। राष्ट्र, राष्ट्रियता, नेपाल, नेपाली र राष्ट्रिय स्वाभिमानकै एउटा चेतना जगाउने अगुवा व्यक्तित्वको रूपमा राष्ट्रकविलाई आफूले बुझेको उहाँले बताउनु भयो। ठुलो हस्ती, नेपाली साहित्यका ठुलो हस्ती, राष्ट्रकवि रूपमा जो परिचित थियो, परिचित होइन, त्यतै ठुलो नाम। राष्ट्रकविको निधनले नेपाली साहित्यमा मात्रै नभएर नेपाललाई नै अपूरणीय क्षति पुगेको उहाँले बताउनु भयो। नेपाली कांग्रेसका सभापति समेत रहनुभएका देउबाले राष्ट्रकविले देखाएको बाटोमा सबैले लाग्नुपर्ने बताउनु भएको छ। पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीले राष्ट्रकविका गीत र रचनाले सबैलाई राष्ट्रियता र राष्ट्रप्रति जागरुक गराएको बताउनु भएको छ। राष्ट्र र राष्ट्रिय स्वाधीनताको भावनाले सबैलाई उच्च सम्मान दिने रचनाहरू राष्ट्रकविले जन्माएको उहाँले बताउनु भयो। उहाँको त्यो गीत र त्यो उहाँको रचनाले हामीलाई यस्तो राष्ट्र राष्ट्रियताको भावनालाई यस्तै उजागर भएको थियो कि अब त्यो 100 वर्ष पुग्दाको अवसरमा नेपाली सेनाले के गर्न सक्छ त भन्ने हिसाबले हामीले चिन्तन। उहाँलाई त जतिसुकै ठुलो सम्मान दिए पनि त्यो त खास केही होइन। उहाँले एउटा राष्ट्रकविको उपाधि पाइसक्नु भएको थियो होइन। अनि हामीले चाहिँ नि त्यो हाम्रो आन्तरिक छलफल निर्णय गऱ्यौँ। त्यसले एउटा सैनिक हिसाबको उपाधिले पनि उहाँलाई सम्मानित गराउँ त यो 100 वर्ष पुग्दा भन्ने हिसाबले त्यो विचार आएपछि आन्तरिक हिसाबले हामी छलफल गऱ्यौँ र उहाँलाई यहीँ आएर सोध्यौँ पनि हामीले यस्तो किसिमको सम्मान गरेमा यहाँले स्वीकार गर्नुहुन्छ कि हुँदैन भन्ने हिसाबले उहाँले चाहिँ सहर्ष स्वीकार गर्नुभयो। र त्यसपछि हामीले प्रक्रियागत अनि रक्षा मन्त्रालय हुँदै यो क्याबिनेटले निर्णय गरेपछि अनि त्यो आर्मी डेको दिन पारेर त्यो एउटा विशेष फङ्सन पारेर सामान्य राष्ट्रपति विद्यादेवी भण्डारीबाट उहाँलाई चाहिँ त्यो सम्मानले चाहिँ सम्मानित गरिएको। पोखरामा मंगलबार राति बोलेरो जीपले ठक्कर दिँदा गम्भीर घाइते भएका 2 प्रहरीको मृत्यु भएको छ। मोटरसाइकलमा ड्युटीमा खटिएका क्विक रेस्पोन्स टिम क्युआरटीका प्रहरीलाई मंगलबार राति मालेपाटन विश्वास पेट्रोल पम्प अगाडि बोलेरो जीपले ठक्कर दिँदा मोटरसाइकलमा सवार 2 प्रहरीको मृत्यु भएको हो। दुर्घटनामा ओडा प्रहरी कार्यालय बैदामा कार्यरत प्रहरी जवान पाल्पा रिब्धीकोट गाउँपालिका 8 का 20 वर्षीय चन्द्रबहादुर बगाले र प्रहरी हवलदार बर्दिया मैनापुर 2 का 34 वर्षीय डम्बर बहादुर थारूको मृत्यु भएको प्रहरीले जनाएको छ। मंगलबार राति करिब 1 बजे मालेपाटनमा G2 2626 नम्बरको बोलेरो जीपले प्रहरी सवार रहेको G1B 369 नम्बरको मोटरसाइकललाई पछाडिबाट ठक्कर दिँदा मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको कास्की प्रहरी प्रवक्ता डीएसपी सुभाष हमालले पोखरा न्यूजलाई जानकारी दिनुभयो। मालेपाटन नजिकै विश्वास पेट्रोल पम्पको नजिकमा
वडा प्रहरी कार्यालय बैदामबाट खटिएको क्युआरटी टिम मोटरसाइकल सहितको क्युआरटी टिम को मोटरसाइकल नम्बर ग 369 नम्बरको मोटरसाइकललाई बागलुङ बस पार्कबाट 0 किलोमिटरतर्फ आउँदै गर्दा सोही दिशाबाट आएको ग 2626 नम्बरको बोलेरो गाडीले ठक्कर दिँदा मोटरसाइकलमा सवार जिल्ला पाल्पा रुप्तीकोट गाउँपालिका वार्ड नम्बर 8 घर भई हाल चाहिँ ओक्राका बैदाममा कार्यरत वर्ष 20 को प्रहरी जवान चन्द्रबहादुर बगाले मगर र सोही मोटरसाइकलको पछाडि सवार जिल्ला बर्दिया बडैयाताल गापा घर भई हाल चाहिँ ओक्राका बैदाममा कार्यरत वर्ष 34 का प्रहरी हल्दार डम्बरबहादुर थारू घाइते भई उपचारको लागि गण्डकी मेडिकल कलेज लगिएकोमा प्रहरी जवान चन्द्रबहादुर आले मगरको उपचारको क्रममा 1:50 आज बिहान 1:50 बजेको समय मृत्यु भएको छ भने पछाडि सवार प्रहरी हल्दार डम्बरबहादुर थारूको दिउँसो 13:10 बजेको समयमा निधन भएको छ। ड्युटीमै खटिएका बेला बागलुङ बस पार्कबाट 0 किलोमिटरतर्फ आउँदै गरेका उनीहरूलाई सोही दिशाबाट आएको जीपले ठक्कर दिएको डीएसपी हमालले बताउनु भएको छ। डीएसपी हमालका अनुसार जीपको ठक्करपछि गम्भीर घाइते भएका उनीहरूलाई उपचारका लागि गण्डकी मेडिकल कलेज पोखरामा लगिएकोमा प्रहरी जवान बगालेको राति 1:50 र प्रहरी हवलदार थारूको दिउँसो 12:30 जाँदा मृत्यु भएको हो। घटनापछि जीप र जीप चालक धादिङ धुनी बेसी गाउँपालिका 5 घर भई पोखरा 5 बस्ने 23 वर्षीय विशाल केसीलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। भाद्र कृष्ण औँसीको दिन मनाइने कुशे औँसी पर्व आज वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देव कार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाएका छन्। शास्त्रको विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास रहिआएको छ। आजको दिन उखेलिएको कुश वर्षभरि प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र प्रयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। सनातन धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। सृष्टिकर्ता ब्रह्माजीले विवेकशील प्राणीसँगै पवित्र कुश पनि उत्पन्न गर्नुभएको धार्मिक विश्वास रहेको छ। आजको दिन घर घरमा राखिएको कुश वर्षभर हुने देव कार्य एवं पितृ कार्यमा प्रयोग गरिन्छ। यसै अवसरमा छोराछोरीहरू परम्परा अनुसार आफ्नो बाबुलाई मनपर्ने मिठाई तथा भोजन खुवाई आधार समान प्रकट गर्ने र बाबुको मुख हेर्ने गर्दछन्। बाबु नहुनेहरू विभिन्न पवित्र स्थानमा गई आफ्नो बाबुको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिएको छ। आजको दिन विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेग स्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा विशेष मेला लाग्ने गरेको थियो भने यसैले आजको औँसीलाई गोकर्णे औँसीको नामले पनि चिन्ने गरिएको छ। काठमाडौँ उपत्यकामा कोभिड-19 संक्रमणको स्थिति बढ्दै गएपछि 3वटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेका छन्। कोरोना रोकथाम तथा नियन्त्रणका लागि मानिसहरूको आवागमन ठप्प नपारे विकराल अवस्था आउन सक्ने देखिएको भन्दै 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको मंगलबारको बैठकले बुधबार मध्यरातदेखि उपत्यकामा निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले पूर्व सावधानीको रूपमा काठमाडौँ उपत्यकामा तत्कालै मानिसहरूको आवागमनलाई ठप्प नपार्ने हो भने विकराल अवस्था आउन सक्ने देखिएपछि 3वटै जिल्लाको सुरक्षा समितिको बैठक बसेर निषेधाज्ञा जारी गरिएको बताउनु भयो। हामीले अहिले चाहिँ तत्कालै यो मानिसको आवागमन विशेष गरी काठमाडौँ उपत्यकालाई सिल गर्नुपर्छ, मान्छेको आवागमनलाई ठप्प पार्नुपर्छ भन्ने हामीले निष्कर्ष पनि निकाल्यौँ र त्यही आधारमा हामीले सुरक्षा समिति 3 जिल्लाको बैठक बसेर हामीले चाहिँ यो 17 बुँदे आदेश हामीले जारी गरेका छौँ र यो आदेश जारी गर्न चाहिँ कस्तो भयो भने विगतमा पनि हामीले लकडाउन त गऱ्यौँ, लकडाउनलाई 6 गतेबाट खुकुलो पनि बनायौँ
यसले गर्दाखेरि मान्छेको आवागमन बढेको कारणले गर्दा नै सङ्क्रमण चाहिँ व्यापक रूप लियो भन्ने चाहिँ विज्ञहरूको निष्कर्ष रह्यो। त्यस कारणले गर्दाखेरि अब अहिले यसको विकल्प भनेको अथवा यसको चाहिँ उपाय भनेकै आवागमन मान्छेको हिँडडुललाई ठप्प पार्ने नै भएको कारणले गर्दा हामीले यसको यो 17 बुँदे हाम्रो जुन आदेश छ यसको उद्देश्य भनेको अत्यावश्यक कामभन्दा बाहेक मानिसहरू बाहिर ननिस्किउन्, अत्यावश्यक सेवा सञ्चालन गर्ने सवारीभन्दा बाहेक सवारी साधन नगुडुन्। निषेधाज्ञाको अवस्थामा औषधि, खाद्य वस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदको काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर निस्कन पाइने छैन। अत्यावश्यक सेवा तथा वस्तु बाहेकका सबै प्रकारका व्यापार व्यवसाय सञ्चालन गर्न पाइने छैन भने अत्यावश्यक सामग्री लगायतका मालवाहक ढुवानीका सवारी साधन, स्वास्थ्य कर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक काठमाडौँ उपत्यकाभित्र सवारी साधन प्रवेश गर्न नदिने र जिल्लाभित्र पनि सबै प्रकारका निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालन गर्न नपाउने गरी आदेश जारी गरिएको दाहालले बताउनुभयो। त्यस्तै कोभिड-19 को रोकथाम, उपचार तथा व्यवस्थापन सम्बन्धी कार्यमा खटिनुपर्ने र अत्यावश्यक सेवा भनी नतोकिएको तर नियमित सेवा प्रदान गर्नुपर्ने कार्यालयमा आउन र जानका लागि बिहान 9 बजेदेखि 10:30 बजेसम्म र बेलुकी 3 बजेदेखि 5:30 बजेसम्म आवागमन गर्न दिने भएको छ। नव आदर्श सामुदायिक विकास समाजद्वारा वार्षिक रूपमा नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा आयोजना हुँदै आएको लामाचौर तीज महोत्सव 2077 यस वर्ष विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण स्थगन हुने भएको छ। यस संस्थाले विगत 23 वर्षदेखि भाद्र शुक्ल पक्षको दिन आफ्नो वार्षिक उत्सवको अवसर पारी श्री इन्द्र राज्यलक्ष्मी माविको प्राङ्गणमा 5 दिनसम्म उक्त महोत्सव सञ्चालन गर्दै आएको थियो। यस वर्ष कोरोना भाइरसका कारण नेपाल सरकारद्वारा जारी गरिएको निर्देशिकाको पालना गर्न र यसको प्रत्यक्ष असर सहयोगीदाताहरूलाई समेत परेको हुनाले यस वर्ष महोत्सव स्थगन गरिएको कुरा समाजका सचिव 2054 सालमा स्थापित यस संस्थाले 4 वटा एम्बुलेन्स तथा सब वाहनबाट 24 घण्टा सेवा प्रदान गरिरहेको छ। देशभरि कोरोना संक्रमणको दर बढ्दै गएपछि इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सेरोलोजिकल टेस्टको तयारी गरेको छ। पछिल्लो केही हप्ता यता उपत्यका लगायत देशभरि नै संक्रमण र मृत्युदर बढ्दै गएपछि महाशाखाले सेरोलोजिकल टेस्टको तयारी गरेको हो। संक्रमणको जोखिम कुन तहसम्म पुगेको छ भनेर अध्ययन गर्न सेरोलोजिकल टेस्टको तयारी गरिएको इपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले बताउनुभयो। कहिलेबाट परीक्षण सुरु गर्ने भन्ने तय नभए पनि देशभरि नै हिमाल, पहाड र तराईका जिल्ला समेटेर परीक्षण गरिने उहाँले बताउनुभयो। यसको रेप्लिकेसन भन्छौँ, त्यो चाहिँ नर्मल्ली 5 देखि 10 दिनसम्म चाहिँ म्याक्सिमम भाइरस चाहिँ हुन्छ, भाइरस सेक्रेसन हुन्छ। त्यति बेला चाहिँ हामीले यो एन्टिजेन बेस्ड टेस्ट गर्छौँ। त्यो चाहिँ पिसिआरबाट पनि हुनसक्छ तथा अरू तरिकाले एन्टिजेन बेस्ड भनेको अरू ऱ्यापिड टेस्ट जुन चाहिँ त्यो मोलिकुलर पिसिआर भनेको मोलिकुलर टेस्ट हो, अर्को एन्टिजेन टेस्ट भने इम्युनोक्रोमेटोग्राफी टेस्ट हुन्छ, त्यसरी पनि हामीले गर्न सकिन्छ। एउटा पाटो भयो भने कालाजार, डेंगू र मलेरिया लगायतका महामारीको परीक्षणका लागि समेत प्रयोग हुने उक्त विधि कोरोना संक्रमणको जोखिम कति भनेर अध्ययन गर्न प्रयोग गर्न लागि हो। 90 जनाको नमुना एउटै ठाउँमा राखेर परीक्षण गरिने र एक दिनमा परीक्षण हुने उहाँले बताउनुभयो। परीक्षणपछि कुनै व्यक्तिमा संक्रमण पहिले र अहिले छ कि छैन भन्ने कुरा यसले पत्ता लगाउने पनि डाक्टर पाण्डेले बताउनु भएको छ। त्यस्तो हुन्छ, कालाजारको मलेरियाको हरेकमा त्यसै आरडिटी टेस्ट परेको हुन्छ। त्यसको साथसाथै अरू हुन्छ, जस्तै एलाइजा भनेको एउटा टेस्ट हो जो चाहिँ 90वटा एउटा प्लेटमा हुन्छ, त्यसमा 90वटा स्याम्पलहरू एकैचोटि टेस्ट गर्न मिल्ने इन्जाइम लिङ्क इम्युनोसर्भेन्ट एसे भन्छ लामोमा, तर छोटोमा एलाइजा भन्छ। त्यो चाहिँ ब्लड लिएर ब्लडमा टेस्ट गरेर हेर्ने हो, त्यो एकै दिनमा हुने टेस्ट हो हुन्छ। त्यसको साथसाथै अरू
परीक्षणपछि समुदायमा कोरोना छ कि छैन, कहिलेदेखि नेपालमा आएको होला, कहिलेसम्म रहन्छ भन्ने प्रश्नहरूको जवाब दिन सहज हुने उहाँले बताउनुभयो। पहिलो पटकको परीक्षणमा प्रारम्भिक सूचनाहरू सङ्कलन गर्न सहज भए पनि लगातार 3 वर्षसम्म निरन्तर परीक्षण गरिने उहाँले बताउनुभयो। अछामको रामा रोशन गाउँपालिका 5मा बाढीमा बगेर मृत्यु हुनेको संख्या 6 पुगेको छ। बाढीमा बगेर 17 जना बेपत्ता भएका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपायलका निमित्त प्रदेश प्रहरी प्रमुख मुकेश कुमार सिंहका अनुसार बाढीकै कारण रामरोशन गाउँपालिका 5 सैनी बजारमा रहेका कम्तीमा पनि 30 पसलहरू बगेका छन्। बाढीले बगेर बेपत्ता भएकाहरूको खोजी कार्यका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा स्थानीयवासीको टोली बिहानैदेखि खटिएको प्रदेश प्रहरी कार्यालय दिपायलले जनाएको छ। बाढीबाट मृत्यु भएकाको नाम नखुलेको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। अर्थ, सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले कोभिड-19बाट प्रेस क्षेत्रमा परेको समस्या समाधानका लागि सरकार तत्पर रहेको बताउनु भएको छ। कोभिड-19ले नेपालको पत्रकारितामा पारेको प्रभाव सम्बन्धमा नेपाल प्रेस इन्स्टिच्युटले तयार पारेको प्रतिवेदन बुझ्नुहुँदै मन्त्री खतिवड़ाले महामारी र विपदको अवस्थामा अग्रपंक्तिमा बसेर काम गर्ने पत्रकारहरूको समस्याको समाधानका लागि सरकार तत्पर रहेको बताउनु भएको हो। सबै किसिमको पेशा व्यवसायमा असर परेको र पत्रकारिता क्षेत्र पनि अग्रपंक्तिमा रहने भएकोले त्यसमा परेको असर सम्बन्धमा सरकारले पनि अध्ययन अनुसन्धान गरेको र त्यसको आधारबाट समस्याको समाधान गरिने बताउनु भएको छ। मन्त्री खतिवड़ाले कोरोना रोकथाम तथा नियन्त्रणका लागि प्रेस इन्स्टिच्युटले गरेको अध्ययन र त्यसको प्रतिवेदनले समस्या समाधानमा सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। अग्रपन्थीमा रहेर काम गर्नुपर्दा उच्च जोखिम रहेको र यसबाट सन्तास बढेको देखिएकोले सरकारले सञ्चारकर्मीले प्रयोग गर्ने स्वास्थ्य सामग्री सर्वसुलभ उपलब्ध गराउने कुरामा ध्यान दिएको बताउनुभयो। मैले यहाँ महत्त्वपूर्ण देखेँ, एउटा असर आम रूपमा सञ्चार क्षेत्रमा परेको छ, त्यसमा पनि पत्रकारिताको क्षेत्रमा अलि बढी परेको छ र त्यसो हुँदाखेरि त्यहाँ जोखिम बढेको, त्यसले सन्तास बढेको र पत्रकारिता क्षेत्रमा खास गरी पेशागत पत्रकार साथीहरूमा असुरक्षाको भावना बढेको देखिएको छ। यसमा मेरो पहिलो अनुरोध के हो भने हामी सुरक्षित छौँ या असुरक्षित छौँ भन्ने पहिलो कुराको निर्णायक चाहिँ हामी आफै हो। नेपाल प्रेस इन्स्टिच्युटले तयार पारेको प्रतिवेदनले पत्रकारहरूको जागिरको सुरक्षा, कार्य समयावधि, समाचार उत्पादन र प्रवाहको अभ्यासमा अवरुद्ध भएको र परिवर्तन आएको देखाएको छ। सर्वेक्षणमा सहभागी भएका पत्रकारहरूमध्ये 38.4%ले पारिश्रमिक कटौती भएको बताएका छन्। त्यस्तै 18.8%ले साबिककै तलबमा धेरै काम गर्नुपर्ने बताएका छन्। 19.3%ले काम गर्ने समय र पारिश्रमिक घटेको बताएको अध्ययनले देखाएको छ। पत्रकारहरूलाई विपद सम्बन्धी तालिम उपलब्ध गराउनुपर्ने, समाचार संस्थाहरूलाई राष्ट्रिय विपद न्यूनीकरण योजनासँग एकीकृत गराउनुपर्ने, प्रविधि खोज पत्रकारिता, तथ्य परीक्षण, साइबर सुरक्षा विषयमा तालिम दिनुपर्ने सुझाव समेत प्रतिवेदनले दिएको छ। मन्त्री खतिवड़ाले भने सञ्चार क्षेत्रको विकास र विस्तारका लागि कानूनलाई समय सापेक्ष परिमार्जन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। अहिले पनि केही कानूनहरू निर्माण भइसकेको, केही संसदमा भएको र केही निर्माण हुन लागेकाले त्यसमा छलफल गरी निष्कर्षमा पुग्न आवश्यक रहेको मन्त्री खतिवड़ाले बताउनुभयो। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। कोरोना कहरको बीचमा अस्थिर रहेको सुन चाँदीको मूल्य भने आज स्थिर रहेको छ। सुनको भाउ आज हिजो जस्तै तोलाको 1,04,000 रुपियाँ निर्धारण गरिएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ।
अस्ति तोलाको 98,200 रुपियाँमा कारोबार भएको सुनको भाउ हिजो तोलामा 2,200 रुपियाँ बढेको थियो। सुनको भाउ स्थिर भए पनि चाँदीको भाउ भने आज तोलामा 5 रुपियाँले घटेको छ। चाँदी आज तोलाको 1,375 रुपियाँमा झरेको हो। पोखरा न्यूजमा पालो अन्तर्राष्ट्रिय समाचार। चीनले यो वर्षको अन्तिमसम्म कोरोना भाइरस विरुद्धको खोप बजारमा ल्याउने घोषणा गरेको छ। चीनको कम्पनी सिनोफार्मले खोपको तेस्रो चरणको परीक्षण चलिरहेको र यो वर्षसम्मको अन्त्यमा बजारमा आइसक्ने घोषणा गरेको बीबीसीले जनाएको हो। सिनोफार्म कम्पनीले बनाइरहेको खोपको तेस्रो चरणको परीक्षण संयुक्त अरब इमिरेट्स यूएईमा चलिरहेको छ। सिनेफार्मको प्रमुख लिउ जिङजेन आफैले पनि परीक्षणको लागि खोप लगाएको र अहिलेसम्म कुनै नकारात्मक असर नगरेको बताउनु भएको छ। चीनको बेजिङ र वुहानमा एक वर्षमा क्रमशः 10.2 करोड र 10 करोड डोज खोप उत्पादन गर्ने प्रयोगशाला रहेको चीनले दाबी गरेको छ। यो खोप 2 डोज लगाए बापत 1,000 युआन अर्थात् 1,700 रुपियाँ पर्नेछ। तर चीनकै कतिपय सञ्चार माध्यमले भने यो रकम ग्रामीण क्षेत्रमा बस्ने र कम आय भएकोलाई महँगो पर्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। अहिले विश्वमा झण्डै 200 वटा कोरोना भाइरस विरुद्धको खोपको परीक्षण चलिरहेको छ भने 20 भन्दा धेरै मानव परीक्षणको चरणमा रहेको खबरमा उल्लेख भएको छ। अब पालो खेल समाचारको। नेपाल ओलम्पिक कमिटी एनओसीका पदाधिकारीहरूको आज काठमाडौँमा कोरोना परीक्षण गरिएको छ। एनओसीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य जीवनराम श्रेष्ठ सहित पदाधिकारी र कार्यसमितिका सदस्यहरूको कोरोना परीक्षण गरिएको हो। गत साउन 31 गते एनओसीमा कार्यरत 2 जना कर्मचारीमा कोरोना पुष्टि भएपछि अध्यक्ष सहित सबैको परीक्षण गरिएको महासचिव निलेन्द्र राज श्रेष्ठले बताउनुभयो। एनओसी कार्यालयमा दैनिक आवाजावत गर्ने कर्मचारी र पदाधिकारीहरूको कन्ट्र्याक्ट ट्रेसिङका आधारमा परीक्षण गरिएको महासचिव श्रेष्ठले बताउनुभयो। पेरिस सेन्ट जर्मेन पीएसजी पहिलो पटक च्याम्पियन्स लिग फुटबलको फाइनलमा पुगेको छ। राति भएको खेलमा आरबी लाइप्जिगलाई 3-0ले हराउँदै पीएसजी फाइनलमा पुगेको हो। लिसोन स्थित स्टाडियो डा लुजमा भएको खेलमा पीएसजीले पहिलो हाफमा 2 र दोस्रो हाफमा 1 गोल गरेको थियो। खेलको 13औं मिनेटमा मार्किनो होस्टले गोल गर्दै पीएसजीलाई अग्रता दिलाएका थिए। एन्जल डी मारियाले 42औं मिनेटमा गोल गर्दै पीएसजीको अग्रता पहिलो हाफमै दोब्बर पारेका हुन्। दोस्रो हाफमा फ्रेन्च च्याम्पियनले 1 गोल थप्यो। युवान बर्नेटले 56औं मिनेटमा पीएसजीका लागि पहिलो गोल गरेका हुन्। स्थापनाको 50औं वर्ष मनाइरहेको पीएसजी पहिलो पटक फाइनल पुग्दै इतिहास रच्दा लाइप्जिगको चाहना भने पूरा हुन सकेन। 2009 मा स्थापना भएको लाइप्जिग क्लबको 11 वर्षीय इतिहासमा पहिलो पटक च्याम्पियन्स लिगको सेमी फाइनलमा पुगेको हो। अब पालो मौसम समाचार। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशका केही स्थानहरूमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी प्रदेश सहित बागमती प्रदेश, प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। आज देशभर सामान्य बदली रही धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुको साथै गण्डकी प्रदेश, बागमती प्रदेश, प्रदेश नम्बर 5 र सुदूरपश्चिम प्रदेशका स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। उक्त स्थानहरूका नदीमा पानीको बहाव बढ्ने, पहिरो जाने, ढलपानीको राम्रो निकास नभएको ठाउँमा डुबान समेत हुन सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।